अस्ति त्यहाँ सरले बाहिर सिकाएको त्यो कुराहरू होइन, मैले अहिलेसम्म एकचोटि सोचे पनि छैन, तर त्यो सम्झेँ भने याद आइसक्छ क्या त्यो कुराहरू। मैले चाहिँ अब उहाँ चाहिँ अब मेमोरीको एकदम रेकर्ड होल्डर भनेर थाहा पाएँ होइन, तर अब त्यो थाहा भइसकेपछि अब उहाँले त्यस्तो गरेर देखाउँदा खासै अचम्म त लाग्दैन नि त, किनकि थाहा छ नि त सरले त्यस्तो गरेर आऊ भनेर। तर मलाई अचम्म चाहिँ कहाँ लाग्यो भन्दा जुन सरको पढाउने पारा छ नि, टिचिङ मेथड्स, त्यसमा चाहिँ एकदम इम्प्रेस भयो म चाहिँ पर्सनली, किन एकदम इन्टरेक्टिभ बनाउने, सकेसम्म सबलाई इन्भल्भ गराउने, अनि उहाँले चाहिँ मैले नोटिस गरेअनुसार चाहिँ उहाँले एकदम धेरै के भन्छ त्यसलाई एनालोजीहरू युज गर्नुहुने रहेछ क्या। जस्तै हामीले नबुझ्ने कुरा हो यो, तर हामीले बुझिरहेको कुरासँग दाँझेर हामीलाई पनि बुझाइदिने गर्नुहुँदो रहेछ क्या। जस्तै कोट र काँटी भयो त्यसरी, त्यो चाहिँ मलाई चाहिँ पर्सनली त्यसले एकदम हेल्प गरेको थियो। पहिलाको चाहिँ एकदम धेरै रिकल गर्नुपर्थ्यो, रिकल नगरेपछि बिर्सिने, यसमा चाहिँ रिकल एकदम थोरै गर्नुपर्छ, अनि एकचोटि याद भएपछि लगभग सधैँ जस्तो। मैले त साथीहरूलाई नि जोइन गर भनिसकेँ भन्न त है, अब उनीहरू के गर्छ थाहा भएन। रेकमेन्ड चाहिँ म सबैलाई गर्छु, स्पेसली स्टुडेन्टहरूलाई झनै रेकमेन्ड गर्छु। यो कुरा चाहिँ सबैलाई काम लाग्छ भन्छु म चाहिँ है, किनकि हाम्रो त्यो मेमोरी भन्ने बित्तिकै रट्ने भन्नेमा जान्छ नि त, तर होइन रहेछ त्यस्तो। खासमा त धेरै सजिलो रहेछ, चित्र बनाएर राखेपछि सधैँ याद हुने रहेछ भने त्यो सबैलाई काम लाग्छ भन्छु म चाहिँ। तर अब स्पेसिफिकमै भन्यो भने यस्तै कम्पिटेटिभ एक्जामहरूमा जहाँ मेमोरीको एकदमै भ्याल्यु हुन्छ नि, त्यस्तोमा चाहिँ अलिक बढी काम लाग्छ भन्छु।